सम्माननीय सभामुख महोदय युद्धका कठ्याङ्ग्रिदा छोटा दिनहरू बिस्तारै न्यानो घाम लाग्ने दिनमा परिवर्तन हुँदैछन् छिट्टै वसन्त ऋतुहरू आउँदैछन् अनि तुसारो लागेर रुख बिरुवा कठ्याङ्ग्रिरहेका छन् तुसारोले कठ्याङ्ग्रिरहेका रुख बोट बिरुवाहरू नयाँ पालुवा बनेर पलाउनेछन् राजनीतिमा पनि समयको चक्र फेरिरहन्छ यो रोस्टमबाट यो गरिमामय सदनको चारैतिर आँखा डुलाउँदा यस्तो लागिरहेछ नेपालको राजनीतिमा वसन्त छाइसकेको छ नयाँ सपना लिएर नयाँ आशा लिएर नयाँ माननीय सांसदहरू आइसक्नु भएको छ सँगै लामो राजनीतिक यात्रा गरेर देशका सुख दुःखहरूसँग सँगसँगै र देशका विभिन्न कथा व्यथाहरूसँगबाट जुद्धै सङ्घर्ष गरेर नेपालको राजनीतिक इतिहासमा एउटा नाम स्थापित गर्दै आफैमा सिङ्गो संस्थाको परिचय दिँदै पुरानो अनुभवी सांसदहरू पनि यहाँ हुनुहुन्छ परिवर्तनशील समयको काँचुली फेर्दै गरेको नेपाली समाज र राजनीतिको प्रतिबिम्ब आजको यस सदनमा देखिरहेको छु सभामुख महोदय नेपालको नागरिकको सर्वोच्चता र स्वतन्त्रताको पैरवी गरिने यस गरिमामय संसदमा आफ्नो पहिलो मन्तव्य राख्दै गर्दा म सर्वप्रथम त नेपाली स्वतन्त्रता र स्वाधीनताका लागि सङ्घर्ष गर्ने सम्पूर्ण शहीद र योद्धाहरूप्रति आफ्नो सम्मान व्यक्त गर्न चाहन्छु सामाजिक न्यायका लागि देशभर उठेका आन्दोलनहरूप्रति मेरो उच्च सम्मान छ यति बेला म मेरा काठमाडौँ क्षेत्र नम्बर दुईका मतदाताहरूलाई पनि सम्झिन चाहन्छु नाङ्लेभारे पटाप छाप भन्ज्याङ पालुबारी जस्ता गाउँहरूबाट मतदान गर्नुहुने मेरा मतदाता र रातोपुल कोटेश्वर जडीबुटी पेप्सीकोला काँडाघारी जस्ता सहरमा बसेर मलाई मतदान गर्नुहुने मेरा मतदाताहरूको आशा र भरोसालाई हृदयमा साँचेर आज म मेरा विचारहरू व्यक्त गरिरहेको छु काठमाडौँ क्षेत्र नम्बर दुईका जनताको प्रतिनिधिको हैसियतमा यहाँ बोल्दै गर्दा मलाई थाहा छ यो क्षण ममाथि भरोसा राख्ने आम नेपालीहरूको गर्वको क्षण मात्रै होइन यो नेपालको राजनीतिक इतिहासमै एउटा पानी ढलो क्षण पनि हो नेता भनेको एउटा ठुलो शरीर भएको ठुलो कद भएको व्यक्ति हुनुपर्छ भन्ने भाष्य यो समाजबाट विलय नहुँदै एउटा 27 वर्षीय युवामाथि भरोसा गरेर आफ्नो सपनाको चाबी सुम्पिने आम मतदाताहरूको एउटा गर्विलो क्षण पनि हो यदि म गलत छैन भने सभामुख महोदय मेरो यो उपस्थिति यो सदनकै निम्ति पनि ऐतिहासिक क्षण हुनसक्छ किनकि सम्भवतः यो भन्दा अगाडि मभन्दा कान्छो व्यक्तिले यो रोस्टमबाट यो सदनलाई सम्बोधन गर्ने मौका अवश्य पनि पाएको थिएन होला यो इतिहासको एउटा पानी ढलो क्षण यसकारण पनि हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको यो दोस्रो संसदमा उपसभामुख पदका लागि सीमान्तमा रहेका दुई समुदायका महिलाहरू लोकतान्त्रिक पद्धति मार्फत प्रतिस्पर्धा गर्दै हुनुहुन्छ लोकतन्त्र भनेको फगत शासन पद्धति मात्र होइन जनताहरूको जीवनशैली पनि हो त्यसैले लोकतन्त्रको अब्बल परीक्षा समाजको सबैभन्दा पिछडिएको वर्गले मूलधारको प्रतिस्पर्धामा भाग लिन पाउँदा मात्रै सम्भव हुन्छ भन्ने कुरा पनि तपाईँ हामी सबैजनालाई थाहा नै छ आजका दुईजना सीमान्तकृत समुदायका महिला लोकतान्त्रिक पद्धति अनुसार हुने उपसभामुख पदका लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ यो आफैमा लोकतन्त्र सुदृढ हुँदै गएको हो भन्ने सङ्केत पनि हो उहाँहरूको प्रतिस्पर्धा एक सुखद संयोग मात्र नबनोस् बरु यस्ता प्रतिस्पर्धाहरू हाम्रो लोकतान्त्रिक अभ्यासको सामान्य प्रक्रिया बन्दै जाओस् ताकि सीमान्तमा रहेका आम मानिसहरूले मूलधारको राजनीतिमा मूलधारको प्रतिस्पर्धाहरूमा आफूलाई सहभागी गराउन सकुन् अनि मात्र हामीले हाम्रो लोकतन्त्र उन्नत भएको महसुस गर्न सक्छौँ सभामुख महोदय
लोकतन्त्र संस्थाहरूको पनि संस्था हो संसद जनताहरूको भावनाको प्रतिनिधित्व हुने साझा थलो हो 275 जनाको प्रतिनिधित्व हुने यस सदनमा यतिबेला देशभरि रहेका सम्पूर्ण मतदाता देशभरि रहेका सम्पूर्ण नागरिकहरूको प्रतिनिधित्व भइरहेको छ तपाईं हामी मार्फत यो आशालाई वास्तविकतामा बदल्न विकसित र विकासशील समाजलाई मध्यनजर गर्दै हामीले समय सापेक्ष ऐन नियम कानूनहरू बनाउनु छ आम नेपालीको त्याग र बलिदानबाट हामीले सबैभन्दा उच्चतम राजनीतिक व्यवस्थाको रूपमा लोकतान्त्रिक व्यवस्था हासिल गरिसकेका छौं तर यो बामे सर्दै गरेको लोकतन्त्रलाई स्थापित गर्नुपर्ने जिम्मेवारी पनि तपाईं हाम्रो काँधमा छ हामी सबैलाई थाहा छ देश अहिले गम्भीर आर्थिक संकटमा छ लगभग 42% हिस्सा ओगट्ने युवा पुस्ताबाट लिन सकिने यथेष्ट जनसांख्यिक लाभको बावजुद पनि देश अहिले गम्भीर आर्थिक संकटमा परेको छ जताहरू भ्रष्टाचारका कुराहरू मात्रै सुन्छौं र देख्छौं भ्रष्टाचार पैसाको भ्रष्टाचार पदको भ्रष्टाचार सभामुख महोदय भ्रष्टाचार भनेको पद र पैसाको मात्रै हुँदैन देशभित्र भएका अनगिन्ती सम्भावनाहरूको खोजी नगरिनु पनि भ्रष्टाचार हो त्यसैले हामीले सम्भावनाहरूको यथेष्ट खोजी गर्नुपर्नेछ यही सम्भावनाहरूको यथेष्ट खोजी नभएको कारण मासिक 20,000 रुपैयाँ कमाउन पनि आज युवाहरू विदेश पलायन भएका छन् सग्लो शरीर लिएर गएका हाम्रा सक्षम युवाहरू कति बाकसमा फर्किएका छन् कति बन्दक बनिएका छन् कति पिटिएका छन् कति लुटिएका छन् यो समग्र देशप्रतिको अन्याय हो वार्षिक करिब 5 खर्बको रेमिटान्स भित्र्याउँदा समेत आम नेपालीको जीवनमा केही मात्रामा भौतिक सुखशैल बाहेक तात्विक परिवर्तन भएको तपाईँ हामीले खासै देख्न सकिरहेका छैनौँ राजनैतिक हिसाबले लोकतन्त्र हासिल गरे पनि हामीले नेपाली समाजमा न्याय स्वतन्त्रता र समानता स्थापित गर्न सकिरहेका छैनौँ यति भनिरहँदा यो पनि देशमा केही पनि हुन सक्दैन भनेर निराश भएका युवाहरू आज देशमा सम्भावनाहरू देखेर थोरै भए पनि परिवर्तनहरू देखेर आशा राखेर अब देश फर्किने योजनाहरू पनि बनाइरहेका छन् ती तमाम विदेशी न बाध्य भएका नेपालीहरूका सपनाहरूलाई अटाउन सक्ने नेपाल बनाउनु पर्नेछ अब सम्भावनाहरूको अविलम्ब खोजी गरिनुपर्छ तर फुटेर होइन जुटेर गर्नुपर्छ एक आपसमा मुद्दा मामिलाका बारेमा अड्काउने सड्काउने होइन मिलेर गर्नुपर्ने आवश्यकता पनि छ हामी जुटेर अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ विकासका कामहरू अब कसरी चुस्त र दुरुस्त बनाउने भन्नेतर्फ अब हाम्रो बहस सोझिन आवश्यकता छ प्रशासनलाई कसरी चुस्त र दुरुस्त बनाउने प्रभावकारी बनाउने भन्ने विषयतर्फ हाम्रा बहसहरू सोझिन आवश्यक छ यो बदलिदो समयमा बदलिदो शैली अपनाउन सकेनौँ भनेदेखि नयाँ विकास गर्न सक्दैनौँ पुरानै चिन्तनबाट त नयाँ विकास कसरी सम्भव होला र खै त्यसैले हामीले नयाँ चिन्तन गर्न आवश्यकता छ लोकतन्त्रको प्रवर्तन गर्दै संसदीय परम्पराको मर्यादाभित्र रहेर हामीले मिलेर काम गर्नु छ प्रविधि मात्रै होइन अब प्रवृत्ति पनि बदल्नुपर्छ सधैँ इतिहासमा मात्रै हामीले गर्व गरिरह्यौँ इतिहास भनेको गर्व गर्ने चिज पढ्ने चिज मात्रै होइन महोदय हामीले इतिहास भनेको लेख्ने पनि चिज हो र अब यो इतिहास लेख्नुपर्ने समयमा हामी आइसकेका छौँ यो इतिहास लेख्ने अवसर जो कोहीलाई प्राप्त हुँदैन तर आज हामीलाई प्राप्त हुँदै गर्दा इतिहास लेख्न सकेनौँ भनेदेखि इतिहासमा हामीलाई धिक्कार्ने छन् हाम्रा भावी पुस्ताहरूले त्यसैले यो प्राप्त भएको अवसरलाई तपाईँ हामीले अवसरको रूपमा लिएर अगाडि बढाउनु पर्नेछ सभामुख महोदय सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अर्थ राजनीति विकास सामाजिक सांस्कृतिक रूपान्तरण र विश्व सम्बन्धको नयाँ आधारशिला खडा गर्न नवीन सोच परिष्कृत विश्वदृष्टि र उच्च नैतिक बलसहितको नयाँ नेतृत्व लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ यो सदनलाई पक्ष र प्रतिपक्षको चिन्तनमुखी थलो बनाउनु पर्ने कुरामा हाम्रो जोड रहेको छ भर्खरै बामे सर्दै गरेको लोकतन्त्रलाई बलियो बनाउनको लागि पक्ष र प्रतिपक्षमा छलफल गर्नै पर्ने हुन्छ
त्यो हामी कसैलाई नहोच्याइकन र नरिज्याइकन गर्नुपर्छ त्यो हामी गर्न सक्छौँ शक्ति सङ्घर्षको भुलभुलैया र लोकरिज्याइबाट अलिकति माथि उठेर संविधानवादको भावनालाई आत्मसात गर्दै साँचो अर्थमा सामाजिक न्यायका लागि आवाज उठाउने हो कि त्यही लोकरिज्याइ र शक्ति सङ्घर्षको भुलभुलैयामा रमाउने हो त्यो तपाईँ हाम्रो हातमा छ यो गरिमामय सदन न्याय समानता र स्वतन्त्रताको पक्षमा उकालत गर्ने थलो हो हाम्रो सभ्य र समुन्नत छलफलले लोकतन्त्र बलियो हुन्छ नागरिक बलियो हुन्छ यहाँको छलफलले हामीमाथि विश्वास गर्ने जनताहरूलाई विश्वास दिलाउनु छ कि जनताहरू मतदाता मात्रै होइनन् जनताहरू केवल एक भोट मात्रै होइनन् बरु नागरिक हुन् उहाँहरूको नागरिक हुनुको परिचय तब मात्र हामी दिन सक्छौँ जब हामीले उहाँहरूको आफ्नो अमूल्य मत मार्फत निर्वाचित गरेर पठाउनुभएका हामीहरू उहाँहरूका समस्या र सपनाका बारेमा घनीभूत छलफल गर्छौँ र सकारात्मक परिवर्तनका लागि तम तयार भएर कदमहरू अगाडि सभामुख महोदय हामीले शासकीय स्वरूपमा लोकतन्त्र त स्थापित गर्यौँ तर लोकतान्त्रिक संस्थाहरूलाई सुधार किन हो गर्न सकिरहेका छैनौँ राज्यका हरेक महत्त्वपूर्ण लोकतान्त्रिक संस्थाहरू अहिले धाराशाही अवस्थामा छन् संविधान लेखिँदैमा न्याय समता र स्वतन्त्रता प्राप्त हुँदैनन् पुरा हुँदैनन् तिनको त निरन्तर पैरवी गरिरहनुपर्छ पक्कै पनि तपाईँ हाम्रो दायित्व लोकतन्त्रको पैरवी गर्ने र बडो मुस्किलले बनाइएको संविधानको रक्षा गर्ने हुनुपर्छ संविधानको भावनालाई आत्मसात गर्न सकियो भने मात्रै सही अर्थमा हामीले हाम्रो शिशु लोकतन्त्रलाई अगाडि बढाउन सक्छौँ संविधानप्रति कतिपय समूहका विमतिहरू पनि छन् जसलाई यही सदनमा व्यापक छलफल गरी टुङ्ग्याउनुपर्छ किनकि राजनीति र लोकतन्त्र भनेको सहमति मात्रै होइन विमति पनि हो एकाङ्की विचार हावी हुनु प्रतिपक्ष विचार शून्य हुनु वा त्यसलाई नजरअन्दाज गरिनुले लोकतन्त्रको क्षयीकरण हुन्छ त्यसैले माननीय सदस्यहरू समक्ष मेरो आग्रह पनि छ यो लोकतन्त्रको सुदृढीकरण र संविधानको रक्षा गर्नको लागि तपाईँहरूका प्रतिपक्षी आवाज यो सदनमा बुलन्द भइरहनुपर्छ विचारको विविधता र प्रतिपक्षी विचारको सहनशीलता परस्पर प्रतिस्पर्धात्मक विचारको मन्थनले नै लोकतन्त्रलाई उन्नत बनाउन सक्छ त्यसैले वाद विवाद यस सदनको आधारभूत लक्षण हुनुपर्छ हामीले हाम्रो संसदीय शक्तिलाई फगत अङ्कगणितको खेल मात्रै मान्यौँ भने हामीले पाएको अमूल्य मतको अपमान त हुन्छ नै तर नागरिकमाथि समग्र देशमाथि पनि अन्याय हुन्छ हामीले यहाँ के छलफल गर्यौँ कस्तो विषयमा छलफल गर्यौँ के विषयमा टिका टिप्पणी गर्यौँ कस्तो हाउभाव व्यक्त गरिरहेका छौँ यो सबै आम जनताले आज टेलिभिजन मार्फत हेरिरहनु भएको छ त्यसैले लोकतन्त्र र संविधानलाई सुदृढ गर्ने यावत कुराहरूको सन्दर्भमा यस सदनको काम कर्तव्यलाई कुशलतापूर्वक निर्वाह गर्नुपर्छ भन्ने पक्षमा सदैव उभिरहनु भएको र यस अठोटका साथ अगाडि बढिरहनु भएकी राजनीतिमा प्रवेश गर्नु अगाडि समाज सेवामा आफूलाई समर्पित गरिरहनु भएकी र आजको यस उपसभामुख पदको निर्वाचनमा र प्रतिस्पर्धामा सहभागिता जनाउनु भएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद इन्दिरा राणालाई आज उपसभामुख पदको लागि प्रस्ताव गर्दै यहाँहरू समक्ष भोटको अपील पनि गर्न चाहन्छु आज हुन गइरहेको सङ्घीय संसदको उपसभामुख पदको निर्वाचन खास महत्त्वपूर्ण छ संविधानको रक्षा लोकतन्त्रको पैरवी र सकारात्मक संसदीय अभ्यासका लागि सांसदको महत्त्वपूर्ण भूमिका हुन्छ र यस महत्त्वपूर्ण पदमा माननीय इन्दिरा राणालाई मतदान गरौँ भन्ने प्रस्ताव लिएर आएको छु माननीय इन्दिरा राणा यो संसदको एउटा नयाँ अनुहार हुनसक्छ नयाँ पार्टीको सदस्यको रूपमा यहाँ आइरहँदा यहाँहरू धेरैलाई नयाँ अनुहार पनि लाग्न सक्छ माननीय इन्दिरा राणा समाज रूपान्तरणको अथक प्रयासपछि निखारिएर राजनीतिमा आउनुभएको व्यक्तित्व हो उहाँले लामो समयदेखि कारागारमा हुने बाबुआमाका बालबच्चाको पालन पोषण र शिक्षा दीक्षामा आफ्नो जीवन समर्पित गर्नुभएको छ जुन बच्चा आफ्ना
बुवा आमाको कसुरको भागीदार हुन पुगेका थिए र जसको भविष्य अन्धकार थियो जसले जेलका भित्ता बाहिरको संसार देख्न सकेका थिएनन् तिनलाई संसार देखाउने व्यक्ति माननीय इन्दिरा राणा पनि हुनुहुन्छ उहाँको अथक प्रयासबाट यो सम्भव भएको छ हामीले देखेका छौँ तपाई हामी मध्ये धेरैजना समस्या मात्रै औँल्याएर बस्छौँ यो भएन त्यो भएन यहाँ समस्या छ त्यहाँ समस्या छ तर माननीय इन्दिरा राणा यस्तो व्यक्ति हुनुहुन्छ जसले समस्या औँल्याएर मात्रै बस्नु भएन बरु समाधान पनि खोज्नको निम्ति प्रयास गर्नको निम्ति उहाँ सडकमा आउनुभयो र सडकबाट आफ्ना आवाजहरू सदैव बुलन्द पारिरहनुभयो अन्धकारमा जीवन बिताइरहेका कैयौँ नेपाली बालबच्चालाई नयाँ जीवन र नयाँ भविष्य दिएर नेपालको भविष्य नै उज्जवल बनाउनु हुने माननीय इन्दिरा राणा यस गरिमामय सदनको उपसभामुखको कुर्सीमा बस्नु भनेको उहाँको योग्यताको मात्रै कदर भएको होइन बरु सम्मानित उपसभामुख पद पनि शोभामान हुनु हो लोकतन्त्र र संविधानको सर्वोच्चताबारे उहाँका विचारहरू स्पष्ट छन् यस सदनको गरिमा र पदको जिम्मेवारीलाई उहाँले अत्यन्त कुशलतापूर्वक निभाउन सक्नुहुन्छ भन्ने कुरामा म विश्वास राख्छु र राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास राख्दछ उहाँले आफ्नो जीवन नै बालबालिकाका रक्षाका लागि र नेपालका रक्षाका लागि समर्पित गर्नुभएको छ उपसभामुख हुँदै गरेको उपसभामुखका लागि हुँदै गरेको निर्वाचनमा आफ्नो अमूल्य मत संविधानको रक्षा र लोकतन्त्रको पैरवीको पक्षमा माननीय इन्दिरा राणाको निम्ति व्यक्त गरिदिनुहुन तपाईँ सम्पूर्ण माननीय सदस्यज्यूहरूसँग अपिल पनि गर्न चाहन्छु यस लोकतान्त्रिक प्रतिस्पर्धामा भाग लिनुहुने माननीय सांसद मुक्ता कुमारी यादवलाई समेत म शुभकामना व्यक्त गर्न चाहन्छु संसदमा प्रतिपक्षको प्रतिस्पर्धाको भावनालाई बरकरार राख्दै सीमान्तकृत महिलाको प्रतिनिधित्व गर्ने माननीय सांसद मुक्ता कुमारी यादवलाई उपसभामुखको उम्मेद्वार बनाएकोमा म नेपाली काङ्ग्रेसप्रति म नेपाली काङ्ग्रेस पार्टीलाई धन्यवाद र बधाई पनि दिन चाहन्छु महात्मा गान्धीले भन्नुभएको छ तपाईँले विनम्र तरिकाले नै संसार हल्लाउन सक्नुहुन्छ अपार सैन्य शक्तिका बावजुद ब्रिटिस साम्राज्यले गान्धीको सत्याग्रहसँग झुक्नु परेको थियो त्यसरी संसार हल्लाउने गान्धीको उपाय थियो सत्याग्रह अर्थात् सत्यको आग्रह गान्धीको सत्याग्रह अरूप्रति मात्रै लक्षित थिएन आफै अन्तर्मनसँगको एउटा आग्रह पनि थियो आज मतदान गर्दै गर्दा हामीले आफैसँग सत्यको आग्रह गरौँ र लोकतन्त्र संविधानवाद र नेपाली नागरिकको सर्वोच्चता र स्वतन्त्रताको पक्षमा मतदान गरौँ अन्त्यमा फेरि पनि म माननीय इन्दिरा राणालाई आजको हुन गइरहेको उपसभामुख पदको लागि निर्वाचित गरियोस् भनेर प्रस्ताव पेश गर्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु हवस् त नमस्कार